नमस्कार, आवर रिपोर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस च्यानल मार्फत विभिन्न कथाहरू समेत वाचन गर्न सुरु गरेका छौँ। आज हामीले वाचन गर्ने कथाको शीर्षक हो लेख्न नसकेको उपन्यास। सुशील सापकोटा अर्थात् मद्वारा लिखित यो उपन्यास म आफै वाचन गर्दैछु। यो उपन्यास खास गरी फ्यान्टेसी राइटिङ र फ्यान्टेसी रिडिङको लागि लेखिएको हो, अर्थात् रिडिङ फर प्लेजर भनेर जसले पढ्नुहुन्छ र मैले लेख्दा पनि यसलाई राइटिङ फर प्लेजरको एउटा चाहिँ धारमा रहेर लेखेको हो। पूर्ण काल्पनिक रूपमा लेखिएको यो कथा म वाचन सुरु गर्छु। लेख्न नसकेको उपन्यास। शीर्षक नै अचम्मको भयो। स्वाभाविक रूपमा लाग्न सक्छ लेख्न नसकेको उपन्यासको पनि कथा हुन्छ त किन हुँदैन। सबको आफ्नै कथा हुन्छ। लेखिएको उपन्यासको पनि छुट्टै कथा हुन्छ। गाइएका नगाइएका गीतहरू, बनेका नबनेका चलचित्रहरू सबैको आफ्नै कथा हुन्छ। जिउँदाहरूको मुर्दाहरूको पनि आफ्नै कथा हुन्छ। अझ आधा बाँचेका र आधा मरेकाहरूको त झन् कारुणिक कथा हुन्छ। लेख्न सक्नु नसक्नु मात्र मुख्य कुरो हो साथी। फुलहरूको खुसी र वेदनाको कथा, काँडाहरूको त्याग र ईर्ष्याको कथा, नदीको कथाले जुनीभरि नभिजेको प्यासी बगरको कथा, अझ कथाकै पनि आफ्नै कथा हुन्छ। हो नि, कथा बिनाको केही छैन अस्तित्वमा, कथा बिनाको कोही छैन सृष्टिमा। भएर त लेख्न लागेको, लेख्दैमा कथा हुन्छ त हुनसक्छ। भए कथा हुन्छ, नभए अकथा हुन्छ, नकथा हुन्छ, केही न केही त अवश्य हुन्छ। सन् 2015 को अन्त्यतिरको कुरा हो। मनमा बडो अचम्मको प्रश्न र उत्तर दुवै आए। स्वार्थलाई किन प्रेम भनियो? प्रेम भनेको त स्वार्थ पो हो त। वास्तवमा मानव सभ्यताको सर्वमान्य सत्य त स्वार्थ बाहेक केही पनि होइन त, हुनै सक्दैन त। किन फेरि स्वार्थलाई बदनाम गरियो? यस्तै सभ्यता विरोधी, चलन विरोधी प्रश्नहरू र उत्तरहरू मनमा खेलेपछि मोबाइलको नोटमा टाइप भयो। एकले अर्कालाई आफ्नो चाह अनुरूप अधीनमा राख्ने अनि आफ्नो न्यूनतमदेखि अधिकतम स्वार्थ पुरा गर्ने माध्यम, जसलाई स्वार्थको नामले जानिनु, बुझिनु, बोलिनु, सुनिनु पर्थ्यो। तर दुनियाँले सुरुवातबाटै प्रेम भन्न थाल्यो र प्रेम शब्द नै सर्वश्रेष्ठ, सर्वमान्य बन्यो। आखिर धेरथोर स्वार्थ बिनाका सम्बन्धहरूको अस्तित्व सृष्टिको कुन कुनामा छ वा इतिहासको कुन अध्यायमा थियो? प्रेमको अनुभूति वा अनुभव वा भोगाई वा प्रयोग जन्मदेखि मृत्युसम्मको यात्रामा विभिन्न पात्रहरूसँग विभिन्न आकार प्रकारमा होला। तर ती हर चौतारीहरूमा स्वार्थ महत्त्वपूर्ण र मुख्य भूमिकामा रहने गरेको मेरो बुझाइ छ। पृथ्वीमा मान्छेको प्रादुर्भावसँगै सुरुमा हर मान्छेले स्वयंकै पेर लियो, स्वयंकै आवश्यकता परिपूर्तिमा अगाडि बढ्यो। आफ्नो आवश्यकतालाई गौण मानेर अर्काको मन बुझाउन लागि परेकाहरू पनि केही उदाहरणहरू अपवादमा भेटिएलान्। तर ती अपवादका अभिनेता अभिनेत्रीहरू पनि न्यूनतम स्वार्थ, जसलाई मनको सन्तुष्टि भन्न मिल्छ, त्यसकै कारणले प्रेरित भएका थिए। यदि हर सम्बन्धभित्र धेरथोर स्वार्थको भूमिका छ भने किन सदियौँदेखि प्रेमको परिभाषाभित्र स्वार्थको अस्तित्वलाई नजरअन्दाज गरियो? अझ किन प्रेम र स्वार्थलाई विपरीत ध्रुवमा राखेर हेरियो? यो पृथ्वीको, यो सृष्टिको, यो मानव सभ्यता, पशुपक्षी, जलचर, स्थलचर, अझ यो ब्रह्माण्डका अन्य ग्रह र तिनका उपग्रहमा यदि मानव वा पशु वा अर्कै जीव तत्त्वको अस्तित्व छ भने ती पनि स्वार्थबाट वञ्चित छैनन्। यथार्थको धरातलको सुरुवाती बिन्दुमा पुगेर हेरियो, खोजियो र बहस गरियो भने स्वार्थको गुण भेटिनेछ। युगले आँखा चिम्म गरेर हरपल मुटुमा स्वार्थ पालेर प्रेमको बहस गरिरहेको बखतमा स्वार्थ अस्तित्वको आँसु कसले पुछिदिने? किन पुरै सभ्यताले घृणा गर्छ गुणी स्वार्थलाई? स्वार्थ संसारको समस्त सभ्यताको भविष्य खातिर अपरिहार्य छ। स्वार्थलाई बदनाम गर्ने अधिकार कसैलाई छैन। नोटमा यति लेखियो, सेभ भयो, तर दिमाग र मन यता गयो। अन्दाजी लगभग 60-65 वर्षको पुरुष मानव भारतको मुम्बई सहरको प्रख्यात जुहु सामुद्रिक तटमा मृत फेला पर्यो। मृतकलाई मुम्बई पुलिसको जुहु प्रहरी ठाणे सब इन्स्पेक्टर करण चौरासियाको 5 सदस्यीय गस्तीले बाहिर निकाल्यो।
प्रहरी भ्यान तुरुन्त स्वामी विवेकानन्द मार्गको नानावती सुपर स्पेसालिटी हस्पिटल पुग्यो। हतार हतार इमर्जेन्सी रुमको ढोका खुल्यो, बन्द भयो र फेरि केही बेरमा पुनः ढोका खुल्यो। सेतो कोट लगाउनेको ओठले परम्परागत पारामा सब इन्सपेक्टर चौरासियालाई सरी ही इज नो मोर भन्यो। लास कसको थियो? सब इन्सपेक्टर चौरासिया 3 जना जवानहरूलाई बाहिरै उभिने आदेश दिएर एक हवलदार सहित इमर्जेन्सी छिर्यो। लासको शरीरभरि ट्याटुज थिए। अफकोर्स केही वाक्यहरू छाती, पेट, पिठ्यू, हात जताततै। अक्षर अङ्ग्रेजी थिए तर कुनै कुनै अक्षर उल्टा थिए। वाक्य त केही पनि बुझ्न नसकिने खालका। सायद लिपि बिनाको कुनै अर्कै भाषा हुनुपर्छ। लासले म भारतीय हुँ भनेन, अझ सोझै भन्यो म पश्चिमा हुँ, टुरिस्ट। हाउ स्याड। अब उसका कपडाहरू चेक जाँच गर्ने आदेश हवलदारले पायो। चौरासियाले अघि नै 50सियालाई वाकीटकीमा विवरण बुझाइसकेको थियो। 83सियाले केही बजारमा चल्ने महात्मा गान्धीका साना ठुला तस्बिर, एक थान एटिएम कार्ड र सँगै एउटा होटलको घुमन्ते कार्ड चौरासियाका अगाडि राख्यो। हस्पिटलको मुर्दाघरले धेरै पछि विदेशी लासको उपहार पायो। हो त थप छानबिनसम्मका लागि लासलाई त्यही हस्पिटलको मुर्दाघरमा राख्ने आदेशात्मक अनुरोध चौरासियाको थियो। अझ मुर्दाघर यसर्थ पनि भाग्यमानी भयो कि लासले 80, 81 र 82 मध्ये एकजना बडीगार्ड मुर्दागार्ड पनि पायो। प्रहरी भ्यान हस्पिटल छोडेर घुमन्ते कार्डवाला होटलतिर लाग्यो। होटल प्रख्यात नभए पनि ठेगाना प्रख्यात थियो, सो नो निड टु सोधपुछ टु फाइन्ड आउट। 50सियाको आदेश अनुसार चौरासिया आफू मुनिका याहरूसँग होटल ठेगानामा पुग्यो। केही बेर आँखा घुमेपछि घुमन्ते कार्डको होटल आँखामा आयो। प्रहरी खुट्टाहरू होटलमा पुगे। रिसेप्सनमा कुर्सी, टेबलमाथि पत्रिकाहरू, टेबलमाथि नै सोप, सुपारी, टुथपिकका वट्टाहरू मिलेर बसेका थिए, आनन्दले मिलेर, झगडा नगरिकन। हो त निर्जीवहरू बडा गुणी हुन्छन्। कुर्सीमा जुङ्गावाला मान्छे थिएन, दारीवाला पनि थिएन। को थियो त? कोही थिएन। शायद 83सियाले आवाज निकालो, कौन है? जी आ रहा हूँ। अरे सलाम साहब, क्या हुआ? ये होटल का मालिक तुम हो? जी साहब। मोबाइलमा अघि हस्पिटलमा खिचेको ट्याटू डेडम्यानको फोटो निकालेर देखाउँदै चौरासिया बोल्यो, ये इसी होटल में ठहर रहा था? हाँ साहब, हमें ये जुहू बीच में डूबा हुआ मिला। हॉस्पिटल लेकर गया तो मर चुका था, हमें इसका कमरा दिखाओ। जी साहब आइए। मध्यम स्तरीय होटलको मध्यम स्तरीय कोठामा एउटा एकल बिस्तारा, एउटा मेच र एउटा सानो चिया टेबल। अर्को सानो टेबलमा 14 इन्चे कोनिका कम्पनीको टेलिभिजन सँगै एउटा सुटकेस, एउटा सानो झोला। चौरासियाले तल्लो श्रेणीका याहरूलाई सुटकेस र झोला उठाउने आदेश दियो र होटलवालालाई प्रहरी चौकी आउने आदेश। जुहू पुलिस ठाणेमा प्रहरी नियम तथा देशको कानुनी व्यवस्था अनुसारका अनुसन्धान प्रक्रिया भए। पोस्टमार्टम रिपोर्टले पानीमा डुबेर मरेको कुरा देखायो। लासको शरीरभर ट्याटुज स्पेनिस भाषामा लेखिएको पत्ता लागेपछि ट्याटुजलाई अनुवाद गरियो। स्पेनिस ट्याटुज हिन्दीमा बोले तर मलाई नेपालीमा लेख्न मन लाग्यो। म विश्व भ्रमणमा निस्किएको एक स्पेनी मानव हुँ। मैले विधिवत रूपमा सन् 1992 मार्च 14 देश परित्याग गरेको हुँ। यदि भ्रमणको क्रममा म विश्वको कुनै पनि देशमा मृत अवस्थामा फेला परे भने मेरो मृत शरीरलाई देश पठाउनु आवश्यक हुने छैन। बाँकी कुराहरू मेरो डायरीभित्र रहेको इच्छापत्र र स्पेन सरकारले प्रदान गरेको मन्जुरी सिफारिसमा रहेका छन्। काला रङका 2 मोटा डायरी पुरै स्पेनिस भाषाले भरिएका थिए। दोस्रो डायरीका पछाडिका 41 पानाहरू खाली थिए। प्रत्येक पानाहरूको माथि विभिन्न मितिहरू थिए। सायद डायरीमा उसले दैनिकी लेख्ने गर्थ्यो। एउटा डायरीभित्र A4 साइजका कागजहरू फेला परे, ती पनि स्पेनिस भाषाले भरिएका थिए। अनुवाद पश्चात ती हिन्दी भए र हिन्दीपछि नेपालीमा यस्ता भए। श्रीमान प्रमुखज्यू, मोन्टोरो नगरपालिकाको कार्यालय, मोन्टोरो, दक्षिण स्पेन। विषय सिफारिस सम्बन्धमा। म अल्बर्ट स्क्यारो, मोन्टोरो सहरको बासिन्दा। स्पेनको माटोमा जन्मेर जीवनका लगभग 50 वसन्तहरू बिताएँ। म जिन्दगीभर अविवाहित रहेँ। युवा अवस्थामा गरेको प्रेम स्वार्थ साबित भयो। सँगसँगै घरका सदस्यहरूको माया पनि स्वार्थ सिवाय केही नभएको बोध भयो। मैले जीवनका 20 वर्षहरू मन दुखाएर बाँचेँ, तर सँगसँगै व्यापारबाट धेरै धन पनि आर्जन गरेँ। मलाई अब विश्व भ्रमणमा निस्कन मन लागेको छ र विश्वलाई आँखामा भर्ने रहर जागेको छ।
तसर्थ म सदा सदाको निम्ति स्पेन म जन्मेको प्यारो देश छोडेर यात्रामा जान चाहन्छु। मलाई यो अनुमति प्रदान गरियोस्। सँगै विनम्रताका साथ म के पनि माग गर्दछु भने म विश्वको कुनै पनि देशमा मरेको खण्डमा मेरो देहलाई त्यही अन्तिम संस्कार गर्न मिल्ने अधिकार सहितको सिफारिस आवश्यक प्रक्रिया पुर्याई यथाशक्य छिटो प्रदान गरियोस्। अल्बर्ट स्क्यारो, मोन्टोरो नगरपालिका, दक्षिण मोन्टोरो, स्पेन। इमेल scaroalb19@yahoo.com। सँगै रहेको अर्को कागज जुन सरकारको कुनै निकायद्वारा जारी गरिएको सिफारिस जस्तो देखिन्थ्यो। कागजको माथि स्पेन सरकारको छाप लगाइएको थियो। अब अनुवाद हुने पालो दोस्रो कागजको थियो। हिन्दीमा अनुवाद भएको कागज नेपालीमा यस्तो भयो। स्पेन सरकार जनगुनासो सुनवाई विभाग, म्याड्रिड, स्पेन। विषय स्वीकृति प्रदान गरिएको सम्बन्धमा मिस्टर अल्बर्ट स्क्यारो, मोन्टोरो नगरपालिका, दक्षिण मोन्टोरो, स्पेन। तपाईँले पेश गरेको इच्छापत्र र माग गरेको सिफारिस यो देशको इतिहासमै पहिलो र अनौठो माग हो। नगरपालिकाले तपाईँको मागपत्रलाई सरकारमा पठायो र सरकारबाटै भएको निर्णय बमोजिम जनगुनासो सुनवाई विभागबाट यो सिफारिस तपाईँलाई पठाइएको छ। हामीलाई तपाईँले जीवनमा प्रेम पीडा पाउनु भएको प्रति बडो दुःख लागेको छ। साथै तपाईँलाई बोध भएको सत्यप्रति हामी खुसी समेत व्यक्त गर्दछौँ। तपाईँको माग सम्बन्धमा सरकारकै विशेष बैठकमा छलफल समेत भयो। हाम्रो जस्तो विकसित देशको जनतालाई यसरी सदाको लागि देश छाड्ने अनुमति दिन नहुनेमा धेरैको मत हुँदाहुँदै पनि आफ्ना सबै रहरहरू मारेर 50 वर्ष देशको माटोमा बिताएको एक निष्ठावान मान्छेको चाहना पुरा हुनुपर्ने तर्फ धेरै विशिष्ट व्यक्तित्वहरूको समेत मत देखिएपछि अन्ततः तपाईँको माग पुरा भएको जानकारी गराउन चाहन्छौँ। साथै तपाईँको सफल र उल्लेखनीय विश्व भ्रमण तथा दीर्घायुको कामना गर्दै तपाईँको मृत्यु जुनसुकै देशमा भए पनि उक्त देशले तपाईँको अन्तिम संस्कार गर्न पाउने सरकारको निर्णयलाई पनि यही सिफारिसले पुष्टि गर्ने जानकारी गराउन चाहन्छौँ। विश्व भ्रमणमा तपाईँलाई लाग्ने पुँजीको पुरा व्यवस्था भएको यकिन गरेर मात्र देश छोड्नु हुन सल्लाह पनि दिन्छौँ। साथै तपाईँलाई यो सिफारिस प्राप्त भएपछि पनि तपाईँको मन फेरिएको खण्डमा तपाईँलाई सरकारले खुसी साथ देशमै रहेको हेर्न चाहनेछ र अन्त्यमा तपाईँले देश परित्याग गर्ने निर्णय यथावत नै रहेको खण्डमा जानुअघि सरकारलाई जानकारी गराउनु हुन अनुरोध छ। नेदरल्यान्ड्स ओस्लेर, प्रमुख जनगुनासो सुनवाई विभाग, म्याड्रिड, स्पेन। प्रहरीले कानुनी प्रक्रिया पूरा गर्नका लागि दिल्ली स्थित स्पेन दूतावासमा सम्पर्क गर्यो। भारतका लागि स्पेनी राजदूतले स्पेन सरकारको मन्जुरीनामाको सिफारिसलाई सही भएको पुष्टि गर्दै लासलाई इसाई संस्कार अनुसार मुम्बईमै अन्त्येष्टि गर्ने सहमति जनाए र एकजना स्पेनी जो राजदूतका कर्मचारी थिए लाई मुम्बई पठाए। अन्त्येष्टि सकिएपछि केस बन्द भयो। इच्छापत्र, सिफारिस, डायरी, एटिएम कार्ड, झोला र झोलाका कपडाहरू प्रहरी चौकीको एभिडेन्स कक्षमा कुनै एक र्याकमा बन्द गरिए। अब त्यो डायरी बाहिर झिक्नु असम्भव प्राय थियो। प्रहरीले त्यस्ता सामानहरू कसैलाई हेर्ने वा प्रयोग गर्ने अनुमति दिन मिल्दैन। अब शीर्षकको सार्थकतातिर लागौँ। उक्त व्यक्तिबारे लेख्नको लागि उसको डायरी महत्त्वपूर्ण थियो, तर त्यसको लागि म मुम्बई पुगेर उक्त प्रहरी चौकीको 84 वा 50लाई कि त घुस दिनु पर्थ्यो कि त विश्वासको पात्र मित्र बनाउनु पर्थ्यो। सुरुमा यही कार्य असम्भव जस्तो भयो। यदि यसलाई सम्भव बनाउन सकेको भए पनि मलाई अर्को ठुलो चुनौती हुन्थ्यो। त्यो के भने स्पेनिस भाषाका 2 मोटा डायरी अनुवाद गर्न कुनै स्पेनिस र अङ्ग्रेजी दुवैमा राम्रो ज्ञान भएको युरोपतिरको साहित्यकार वा प्राध्यापकको खाँचो पर्दथ्यो, जुन सम्पर्क सूत्र मसँग थिएन। यदि त्यो भएको भए अङ्ग्रेजीपछि नेपालीमा अनुवाद गर्न त म आफै पनि सक्थेँ। नत्र देवध आदर्श बहुमुखी क्याम्पस देवध रूपन्देहीका अङ्ग्रेजी भाषा विज्ञान तथा अङ्ग्रेजी साहित्यका गुरु होमनाथ शर्मा हुनुहुन्थ्यो। उहाँबाट सहजै त्यो काम हुने थियो। स्नातकमा म आफैलाई पनि उहाँले अङ्ग्रेजी पढाउनु भएको थियो र हाम्रो घर पनि नजिकै पर्छ, त्यसैले पनि बडो सहज हुने थियो। उसको डायरी मात्रले उपन्यास बन्न सम्भव थिएन। त्यसको लागि मलाई ऊ जन्मेको दक्षिणी स्पेनको सहर मोन्टोरोको बारेमा थप ज्ञान हुनुपर्थ्यो।
उसले पढेको स्कुल, क्याम्पस र त्यसको यथार्थ विवरणसहित सेरोफेरोको बारेमा पूर्ण ज्ञान हुनुपर्थ्यो। स्पेनीहरूको समाजमा व्याप्त प्रेमको शैली बुझिनु पर्थ्यो। युवा अवस्थामा उसले 3 वर्षसम्म क्याम्पसका दिनहरूमा गरेको प्रेम तुहिएको थियो, कारण उसले स्नातकोत्तरपछि पनि कुनै जागिर गरेको थिएन। घरमा उभन्दा सानो उसको भाइले जागिर गरेर पैसा कमाउन थालिसकेको अवस्थामा बेरोजगार उप्रति परिवारले पनि त्यति प्रेम नगरेको बुझेकै कारण उसले प्रेम नभएर स्वार्थ बुझेको थियो। लगातार 20 वर्ष घर परित्याग गरेर व्यापारबाट पैसा कमाएको थियो। तर यी कुराहरू लेखिरहँदा ऊ जन्मेको, पढेको, व्यापार गरेको ठाउँहरू यथार्थमा जस्ता छन् त्यस्तै लेखिनु पर्थ्यो। अझ 1992 मा 50 वर्ष पुगेको स्क्यारो 2017 मा भारतमा मरेको थियो। 1992 भन्दा 50 वर्ष अगाडिदेखिको स्पेन र स्क्यारोको सहर दक्षिणी स्पेनको कोर्दोबा र अन्दुजार सहर बीचमा पर्ने मोन्टोरो, जसलाई रोमन समयमा एपोरा भनिन्थ्यो, त्यसको चित्र यथार्थ चाहिने थियो। यो कुरा असम्भव प्राय किन पनि भयो भने स्पेन जाने कुरा बडो जटिल प्रक्रिया छ, अझ लेख्नकै लागि त झनै जटिल। योभन्दा अझै जटिल अर्को विषय, लगभग 25 वर्षमा स्क्यारोले विश्वभरका करिब 30 देखि 40 देश घुमेको हुनुपर्थ्यो। डायरीमा दैनिकी लेख्ने उसको बानीलाई मैले लेखनमा कदर गर्नुपर्थ्यो र विभिन्न 30-40 देशका विशेष गरी पर्यटकीय ठाउँहरूको यथार्थ चित्रण गर्न सक्नुपर्थ्यो। यो पनि असम्भव प्राय नै भएको कटु यथार्थलाई आत्मसात गरेर मैले लेख्न नसकेको उपन्यासलाई कथा जस्तो शैलीमा लेखेँ। अधिकांश पश्चिमा देशहरूमा पूर्वीय समाजमा जस्तो माया, प्रेम र विवाहलाई त्यति गहन रूपमा लिइएको पाइँदैन। तर पनि स्क्यारोले उसकी प्रेमिका जेन कुरिनसँग अथाह प्रेम गर्थ्यो। लाग्छ ऊ पूर्वीय देशहरूमा जन्मनु पर्ने मान्छे गल्तीले पश्चिमी मुलुक स्पेनकी उसकी आमाको गर्भमा खसेको थियो। तर कुरिन ठिकै ठाउँमा जन्मेकी थिए, किनकि स्नातकपछि पनि केही पैसा कमाउने बाटो नखोजेको स्क्यारो र उसँगको 3 वर्षको प्रेम मैथुन सबैलाई आधा मिनेटमा भुलेर अर्कै मान्छेसँग बिहे गरी, जो त्यस सहरको प्रसिद्ध क्याम्पसमा प्राध्यापन गर्थ्यो। प्रेमभित्रको स्वार्थको गन्ध सुँगेपछि ऊ थलिएको थियो र केही समयको लागि ठुलो चिन्ताको भुमरीमा परेको थियो। चिन्ताको बीचमा उसले प्रगतिको पाइला चाल्न नसकेको अवस्थामा ऊभन्दा 2 वर्ष कान्छो भाइ जोन स्क्यारोले देशको सरकारी जागिर खायो। केही समयपछि घरमा बुबा, आमा र स्वयं भाइले पनि उसलाई वचन लगाउन थाले। दिनौँ जसो झगडा हुन थालेपछि अब उसले सांसारिक मायाभित्रको मुख्य कुरा स्वार्थलाई पुरा सुँघ्न बुझ्न सफल भयो र घर छोडेर व्यापार गर्न थाल्यो, एक्लै बस्न थाल्यो। सुरुवातमा सानो सापटी पुँजीबाट सुरु गरेको व्यापारले उसलाई दिनानुदिन उल्लेख्य फाइदा दिन थाल्यो र केही वर्षभित्रै ऊ सहरको ए श्रेणीको व्यापारी बन्न सफल भयो। सामान्य आफ्नो खर्च बाहेक सबै पैसा सुरुवातबाटै स्पेनकै कुनै अन्तर्राष्ट्रिय स्तरको बैंक खातामा जम्मा गर्न थाल्यो। लगभग 20 वर्षको व्यापारिक जीवनको अन्त्यतिर उसलाई सदाको लागि देश परित्याग गरेर विश्व भ्रमणमा निस्कने सोच आयो र आवश्यक प्रक्रिया पुर्याई देश छोडेको उसले 25 वर्षमा विश्वका विकसितदेखि अल्प विकसित गरी लगभग 35-40 देश घुम्न समेत सफल भयो। भारतपछि उसको लगभग 6-7 महिनाको भ्रमणको योजनामा भारतको छिमेकी मुलुक नेपाल थियो। तर विडम्बना, ऊ नेपाल आउनै पाएन। ऊ भारतमा नमरेको भए र नेपाल आएको भए अनि नेपालमा मरेको भए सायद यो उपन्यास लेख्न सकिन्थ्यो होला पनि। हुन त ऊ नेपालमा नमर्न पनि सक्थ्यो। सायद अल्बर्ट स्क्यारोको भाग्यमा जिससले उपन्यासको पात्र नबन्नु लेखेका थिए, त्यसैले त अल्बर्ट कथाको पात्र भयो र लेख्न नसकेको उपन्यास कथा बन्यो। धन्यवाद। अन्तिमसम्म सुनिदिनु भएकोमा धेरै धन्यवाद। तपाईलाई कथा कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया व्यक्त गर्नुहोला। यो लेख्न नसकेको उपन्यास काल्पनिक लेखन हो। मैले खास गरी यो रिडिङ फर प्लेजरको लागि लेखेको हुँ। तपाईलाई कथाले कतिको तान्यो, कतिको चाहिँ यसले आकर्षण गर्यो र तपाईलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया व्यक्त गर्नुहुनेछ, हामी अपेक्षा गर्छौँ। र आगामी दिनमा पनि हामी यस्तै कथाहरू निरन्तर रूपमा यस च्यानल मार्फत लिएर आउनेछौँ। तपाईसँग पनि यस्ता छोटा खाले कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ।
त्यसका लागि इमेल ठेगाना मैले डेस्क्रिप्सनमा छोडिदिन्छु र तपाईँले पठाएका कथाहरू समेत यसरी वाचन भएर आउनेछन् र हाम्रा सामग्रीहरूलाई लाइक, कमेन्ट र सेयर पक्कै गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ र आवर इफोर्टलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।